आनन्दले के भयो त भनेर उहाँले भन्न भन्दै पनि धेरै चिन धेरै अपर गर्नुहुन्न क्या अपर भयो भने फेरि के हुन्छ थाहा छ गाह्रो होला है फेरि मैले भन्नेछु अलि विचार गर्नुहोस् प्याज खाँदा अब जस्तै प्याज हालेको छ आँखामा रुवाइएको छ मेरो आँसु बगाएर यिनीहरूले करोडौँ कमाएछन् आज बाइक किनेर चलाएछन् मोटरसाइकलमा हिँडेछन् मेरो भाइ बिग माइले पठाएको पैसा बाँध्न गएछन् खुटानी मुलाहरू खुटानी लाउनु मिल्छ हावा कुरा गर्नु अनि हामी गरेछौँ त हामीले मानवताको नातले हामीले त्यो काम गऱ्यौँ मसँग अहिले छ नि त मसँग क्षमता छ म एउटा क्रान्ति लडेर आएको मान्छे युद्ध चलाएर गोली चलाएर आएको मान्छे हो मेरो भिजन बेचेर मेरो फेस बेचेर यी करोड कमाएको छ यिनीहरूले यिनीहरूलाई म छोड्दिनँ यिनीहरूलाई मुद्दा हाल्छु म मेरो पनि चल्ने हत्या भएको छ म एउटा दस पन्ध्र जन युद्ध गोली खाएर आएको मान्छे गोरुले हाल्ने भन्न यिनीहरू मिडियामा राखिएको छ गोरु एक हल गोरु राखिएको छ त्यहाँनिर चल्ने हत्या भएको छ को को हो त्यो बोल्ने यिनीलाई पनि म छोड्दिनँ म किमार्छ मान्दिनँ यी मान्छे त्यतिकै हावा मान्छे पोखम भुसे हुन् म नर्ना गौतम चर्चा भएको मान्छे म चर्चामा आइनँ म एउटा हिरो भएको मान्छे म कोल्याप्स ह्याङ भनेर उहाँले त्यसरी मेरो नाम लिनुभएको मेरो नाम लिएर कति पनि चर्चामा आउनु सक्छ सक्नुहुन्छ आउनु न टेबलमा बस्नु छलफल गर्नु केमा चित्त बुझेन तपाईँले होइन लकडाउनले गर्दा हलचल गर्ने मसँग रिसिभ गर्नु होइन नि त उहाँले छलफल गर्नु पऱ्यो किन परपर भाग्नुहुन्छ तपाईँ छलफल गर्नु साथीभाइ के भयो केमा चित्त बुझेन म चाहिँ युद्ध लडेर म आउने अनि तपाईँले के तपाईँले राखिदिएको गाई पालनमा के मैले गाई घुम्न गएको थिएँ तपाईँको तपाईँको गाईको केही कारखाना थियो खुटानी गर्नुहुन्छ त्यही हेमाया फाउन्डेसनको लाख लगाएर यहाँ पैसा लिएर चाहिँ विभिन्न सङ्घ संस्था गरेर राहत वितरण गर्नुहुन्छ ठुलो कुरा गर्ने हेमाया फाउन्डेसन केन्द्र सदस्य हो म हाम्रो निर्णयमा 1,00,000 रुपियाँ अस्ति सहयोग त्यो सहयोग पनि त जय किसानले ल्याउनु पर्छ यहाँ चाहियो हिसाब किताब यहाँ हिसाब किताब चाहियो जय किसान हिरो चाहियो 1,00,000 सहयोग चाहियो यहाँ हिसाब किताब चाहियो फुटानी गर्ने हो त्यो यहाँ लाखौँ पैसा हिँडा लिन भएको छ खुटानी गर्ने नरनाथ गौतम भागमा 1 रुपियाँ पनि ल्याए पनि लिए पनि छैन मैले उल्टै मैले युट्युबर सङ्घले भात फाउन्डेसनमा मैले 20,000 डलर दिएको छु मैले ल 20,000 भिडियो खोइ त यति सच्चा इमान्दार मिडिया हो भने 20,000 भिडियो कहाँ गयो 20,000 भिडियो ल्याउनु पर्यो अमेरिकाबाट विक्रम भाइको नाम पनि आएन यस्तो काम गरेछ यिनीहरूले डुप्लिकेट काम गरे यिनीहरूले भनेको फटाहरू नि यी काम नलाग्ने हुन् यस्ता पनि मिडिया गर्नु हुन्छ यही हो यिनीहरू धर्म कर्म अर्काको छोराछोरी अर्काको घर परिवारमा सत्य हत्या गरेर मिडियाको काम गर्ने यिनीहरूलाई पत्रकार भनिँदैन इन्टरभ्यू लिने बेला म डुप्लिकेट भनेर उनीहरूले भने तपाईँ जस्तै क्यामेरा तेर्साए मैले हरेर बोल्ने मेरो फेसले उनीहरू रात रात करोडपति भए मल फड्याए घर बनाएछन् त्यो हो नि त म त साँचो निस्वार्थ ढङ्गले काम गर्ने मान्छे नि 1,00,000 बराबर 20-30,000 पैसा झल्छ चान्सेस हो म 1 महिना बोल्दाखेरि उनीहरू 1 करोड कमाउँछन् आज बोलो भोलि बोलो भन्दा भन्दै भयो भने 10-20,00,000 भयो घडी किनेछन् बाइक किनेछन् हिँडेछन् त्यस कारणले गर्दा म अरू दायाँलाई जान्दिनँ अहिले कुरो भनेको हरि उदासी कुरो छ हरि उदासी उहाँहरूको फ्यामिलीभित्रमा यहाँ तलमाथि घटना घट्यो भने यी जुन सुरुमा उठाएका 2-3 मिडियाहरू छन् यिनलाई कर्जा बनाइयोस् नेपाल सरकारले यिनलाई कारवाहीको दायरामा ल्याउनु पर्छ र न्याय चाहिँ पाउनुपर्छ फेरि कारवाही मैले के गर्ने गरेछ अशब्द बोले होइन मैले राम्रो कुरा गरेँ मेरो फेसभित्र करोड कमाउने उहाँहरू भगवान् भनेको युट्युबरले भन्छ युट्युबको त्यो माथि एउटै हुन्छ युट्युबको कम्पनी युट्युब कम्पनीले भनिहाल्छ नि हाम्रो फेस बेचेर यिनीहरू चाहिँ कमाउने मसला बनाउने छोरा छोराछोरी पाल्ने आफ्नो घर गुजारा चलाउने हाम्रै फेसबाट अनि मलाई मुद्दा हाल्छ कुन तरिकाले मुद्दा हाल्छ म त्यो उहाँलाई सोध्नु मलाई सोध्दैन मैले भने मलाई सोध्दैन मैले भन्दैछु फेरि त्यसमा भइसकेर अगाडि हिँडेको मान्छे क्रान्ति गरेर यसरी हिँडेको मान्छे म हेर्नु भेट गोली चलाएर आएको मान्छे म आमूल परिवर्तन ल्याउने मान्छे मै हो देशमा संविधान संघीयता लोकतन्त्र ल्याउने मान्छे म हो आज यत्तिकै मैले हामी जस्ता हजारौँ घाइतेहरू ल्याएपछि तपाईँले क्यामेरा देखाउने
आज पाउनु भएको छ यो हक अधिकार हामीले गरेर तपाईँले पाउनुभयो थाहा छ यसका मूल उद्देश्य यसका मूल हिरो नायक भनेको अध्यक्ष पुष्प कमलदार प्रचण्डजी हुनु ठुल्ठुलो अन्तर्राष्ट्रिय राष्ट्रिय टेलिभिजनले बोलिसकेका छन् हेर्नुहोस् हिजो सहरमा टेलिभिजनले मैले बोलेको छु त्यही भएर कारण मैले बुझिनँ हो काम त गर्दै जानु पर्यो राम्रो काम गर्नु पर्यो नि त यो जसरी नरनाथ गौतमलाई उहाँहरूले ल्याउनु सामु सन्दर्भमा हो त्यसरी त्योभन्दा परिवर्तन त भयो हो यही परिवर्तन तरिकाले सविता भट्टराईज्यूको त्यो हरिउदासीका केसलाई पनि राम्रो सान्दर्भिक तरिकाले ल्याएको त राम्रो हुन्छ नि त यो हो त समाज बनाउनु यही होलाई बनाउने कि समाजलाई बिगार्नु आएको यो कुरा भनेको दुई तर्फी हुनुपर्छ एक तर्फी मात्र कुरा बुझ्ने उठाउने प्याटो गर्ने हातले सत्ता जति बोलेछ खोलेआम बोलेछ के बोले त्यो कुनै यहाँ जगतसँग इन्टरभ्यू लिँदाखेरि तपाईँको त्यो त्यो खुद त्यहाँ बोलेछ आर्थिक सन्दर्भले अग्रिम शुभकामना के बोले त्यो त्यो के हो यो प्रश्न पाल्नु पर्यो यहाँ कुनै माइकलाई नाक भाग्नु सक्दैन म भनेको देश पक्षमा जनताको पक्षमा दुई दुखी पीडितको पक्षमा नरनाथ गौतम ठिङ्ग उभिन्छ नरनाथ गौतमले गल्ती बोल्दैन तर नरनाथ गौतमले समाजलाई परिवर्तन गर्नुपर्छ अन्याय भएकालाई न्याय दिलाउनलाई चाहिँ छलफल गर्नुपर्छ छलफल विपरीत हुँदैन चाहे तपाईँ त्यही अदालतमा जानुहोस् न्यायाधीश कहाँ पनि त्यही बसै हुन्छ बस बसमा समर्थन गर्न आएन भने तब कारवाहीको प्रोसेस अगाडि बढ्छ हेर्नु कुरा भने त्यही हो चाहे अदालतमा जाऊ चाहे प्रहरी कार्यालयमा जाऊ चाहे न्यायपालिकामा कानुनपालिकामा जवाब कुरा त त्यही हो क्या भोलि हरिउदासीलाई जेलमा पुगेर ती साइलीको परिवार घर जम बन्छ त कस्तो हुन्छ गल्ती गर्नेलाई सजाय छोराले पढ्न पाउँछ नि त झन् ध्वस्त हुन्छ पढ्दैन हरिउदासीको छोराछोरी पढाउन अरूको अधिकार छैन यति विचारहरू सबै आफ्नै आफूले गर्छु भने त किन अरूले हो ऊ बाउ नभएको बा अरूले पाल्न ओर्न मिल्छ क्या त्यसलाई हावा कुरा नगरौँ यहाँ तपाईँको तलमाथि हो नि सविता भट्टराईज्यू ती साइली आदरणीय मेरो भाउजू भनौँ समग्र उहाँहरू मिल्नुहुन्छ मलाई विश्वास छ म ती साइली भाउजूलाई म दुई हात जोडेर भन्छु भाउजू तपाईँ प्लिज तपाईँ आइदिनुहोस् त्यस्ता झमेलातिर तपाईँ नलानुहोस् हरिउदासीले बोलाउनु भएको छ तपाईँ सँगै मिलेर अगाडि बढ्नुहोस् र तपाईँहरू घर परिवारमा घर जम गर्नुहोस् त्यही शुभकामना म भन्छु यहाँ पहिला मिडियाहरूले पनि सत्य तथ्य अब दुईजना राखेर मिलाउनुतिर लाग्नुहोस् तपाईँ यति सच्च इमान्दार पत्रकार हुनुहुन्छ भने होइन भने तपाईँको गयो है अब गयो तपाईँको क्यामेरा लिएर हिँडिदिनु गयो अब